Okay, Tonka Buddha Toki YouTube channel ma aile darshak harle hernu bhayo bhane dekhi dasai git trending ma cha. Tei trending ko kram chai aba jari rakhna ko lagi pani hola. Naya git feri shoot bhayo cha. Hajur. Sampurna media ma chai ekai chati maile swagat garna chahe. Real hero abhineta Falsa hununcha. Sangai Tonka Buddha Toki sir hununcha. Sangai nava model hununcha. Samis Shrikat Pariyar. Lagat aur dheri ami team ma chhau ra Gambhir Bishta sir le direction ekdam ramro gardirhanu bhayo cha sabai kaam ramro bhairacha aile samma chhi kati percent aile 50% siddhi hamro 50% hajur apal ji ko ta back to back git haru dinai bichi shoot bhairacha hajur yo time lai chhi suru ma alikati hajur kati ko garo bhairacha garo bhas hai na aba manage bhairacha aba yo maile bhane jastai jimmewari euta liye pachi tyo maile chai कर्तव्य पूरा गर्नुपर्छ हामीले कामको हैन टाइमको सो म इन्जोय एकदम इन्जोय गर्दै काम गर्छु किनभने त्यस्तै राम्रो अडियो हुन्छ सबै प्रोजेक्टको हैन अडियो राम्रो हुन्छ अनि त्यसमा झन् एनर्जी आउँछ के टिम राम्रो भइदियो भने त्यो निन्द्रा थकाई सब हट्छ इनर्जीको कुरा गर्नेबित्तिकै त टंगजीको गीतहरु त्यहीमा ती पलजीले गर्नु भएको यो भन्दा अगाडिको गीतहरु पनि नाचौ नाचौ लाग्ने नि आजको गीतको बारेमा भन्नु पर्दा पलजी आजको गीत पनि एकदमै नाचौ नाचौ छ एकदमै हुन्छ नि राम्रो रमाइलो गीत छ नाचौ हुन्छ सायद यो दशैंमा चाहिँ नाच्नु हुन्छ दशैं तिहारमा चाहिँ अर्को दशैं जान्छ हैन ओके अब हजुरतिर आएमा हैन नव हुनुहुन्छ पलजी सँग सहकार्य गर्ने सँगै अनि ता टंक सरको गीतमा संगीतमा मेलिना जीको स्वरमा हैन पलजी सँगको सहकार्य कस्तो भइराछ कामहरु एकदमै राम्रो भइराछ सरले एकदम कम्फर्टिङ हुनुहुन्छ उहाँको गीत नै यति राम्रो हुन्छ तैले पनि अनि एकदमै खुसी छु आफै एकदम लकी भन्न चाहन्छु इस सुरुमै मेरो फर्स्ट डेब्यू नै उहाँ सरसँग भइरहेछ उहाँ सरको गीतमा सरले भनिसक्नु भयो अघि हिट हो भनेर सेयर भइसक्यो भने आइ एम लाइक रियली एक्साइटेड के कहिले सोच्नु भएको थियो जिन्दगीमा अघि सर आउँदा पनि म त यस्तो भइरहेको थिएँ तँलाई हेरेर अब जस्तो यो गीतको सुटिङको अलिकति रमाइलो मोमेन्टहरू किनभने सुटिङ अहिले पनि भइरहेछ रमाइलो मोमेन्ट अब त्यही त उहाँ नयाँ हुनुहुन्छ उहाँसँग उहाँ अलिक एक्साइटेड भइरहनु भएको छ होइन अनि त्यो रमाइलो भइरहेछ त्यसपछि अब टङ्गजी हुनुहुन्छ एआर बाबु छन् सानवी छन् त्यो टिममा नै रमाइलो हुन्छ कि यतिकै जिस्कियो बेलुका रमाइलो गऱ्यो अनि 50% सुटिङ भयो होइन अहिले पानी पऱ्यो फेरि पानी पर्ने बित्तिकै हामी इन्डोर सुटिङ गऱ्यौँ अनि फेरि पानी रोक्यो फेरि बाहिर सुटिङ गरिरहेको छौँ अहिले त्यही नै रमाइलो हुनु बाँकी छ अझै टङ्गजी र पलजीको चाहिँ यो कति सहकारी होला कि ठ्याक्कै भन्नु पर्दा अलिकति त्यो पनि हाम्रै हो र भनिरहेको थिएँ सातौँ आठौँ होला सातौँ आठौँ सातौँ आठौँसम्म आइपुग्दाखेरिको यो दोस्तियारीसँगै अनि जुन दर्शकले मन पराउने छ नि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ पलजीलाई यस्तो उहाँ चाहिँ क्रिएटिभ पर्सन हो होइन सर्जक हो नि त उहाँलाई यसमा अनि क्रिएटिभ पर्सनसँग चाहिँ हामी आबद्ध हुँदाखेरि चाहिँ त्यो यतिकै राम्रो हुँदैछ कि मलाई फेरि एकदमै मनपर्छ क्रिएटिभ पर्सनहरू सबै होइन अनि आफैमा जस्तो अब एरेन्जमेन्ट गर्नुहुन्छ उहाँले अब म्युजिक पनि गर्नुहुन्छ लेख्नुहुन्छ पनि डाइरेक्सन पनि गर्नुहुन्छ कहिले गीत गाउनुहुन्छ एडिटिङ गर्नुहुन्छ त्यो देख्दा चाहिँ हुन्छ नि हामीलाई झनै हुन्छ नि कस्तो पोजिटिभ भाइब्स आउँछ क्या सो उहाँसँग एकदमै राम्रो भइरहेछ दोस्ती उहाँ काम फापिरहेछ हाम्रो त्यो भाइब्स वाइब्स मिलेर होला हाम्रो राम्रो भइरहेछ टङ्कजीबाट पनि थोरै अलिकति कुराहरू यही यसमै होइन पल्जीसँगको सहकार्यकै बारेमा अब सातौँ आठौँ भइसक्दासम्म आजसम्म हाम्रो होइन लगभग एकै बोलीमा टाइम उहाँको टाइम भएअनुसार चाहिँ मैले पाइरहेको छु दिइरहनु भएको मिलाएको छु होइन अनि काम पनि राम्रो भइरहेको छ सबै दर्शकहरूले पनि हामीलाई माया गरिदिइरहनु भएको छ काम गर्न त्यो भएर पनि मजा आउँछ र अर्को उहाँको प्लस भनेको मसँग यस्तो नयाँ नानीहरू आउनुहुन्छ बहिनीहरू होइन आउँदा उहाँसँग काम गर्दा उहाँले चाहिँ बहिनीहरूलाई एकदमै राम्रो सपोर्ट गर्ने गरेको देखेको छु मैले किनभने अब म नानीलाई त म भरेर सोध्छु नि त पलजीले कस्तो गर्नुभयो अघि पनि मैले सोधिसकेँ होइन हो अनि त्यो कारण त्यो फिडब्याक लिइरहेको हुँदाखेरि जहिले पनि पोजिटिभ आउँछ र काम गर्न मजा
हुन्छ नि एउटा मैले जुन मैले सोचेको हुन्छ आउटपुट त्यो निकाल्न सक्छु कि जस्तो अब म्युजिक भिडियो क्षेत्रको कुरा गर्ने हो भनेदेखि बलजीको सबैभन्दा धेरै पारिश्रमिक छ हजुर र पनि उहाँकै फेरि दिनै बिजी सुटिङ पनि भइरहेको छ हजुर यो चाहिँ मेन कुरा चाहिँ के कारण जस्तो लाग्छ कि हजुर उहाँको यही होला अब राम्रो होइन सबै श्रोता दर्शकले पनि मन पराइदिइरहनु भएको छ अरूको भिडियो फेसबुकमा मैले कतै देख्दा र पल्जीको देख्दाखेरि म पल्जीको म आफै त क्लिक गर्छु भने अब अरू श्रोता दर्शकहरूले झन् अझ धेरै माया गरिदिनु भएको छ त्यो कारण पनि हो र अरू काममा पनि कम्फर्टेबल हुनुहुन्छ अब हामीले चाहेको दिन सक्नुहुन्छ धेरै टाइम लगाइदिनुहुन्न किन हामी म्युजिक भिडियो मेकर्सहरूलाई चाहिँ वान एक दिनमा भिडियो सक्नै पर्छ होइन डबल चार्ज लाग्छ होइन अब उहाँसँग गर्दाखेरि चाहिँ वान टेक टु टेकमा भइहाल्छ काम गर्न सजिलो हुन्छ छिटो सकिन्छ त्यो भएर पनि अब अलिकति उहाँको चार्ज हामी बरु तिर्छौँ होइन तिरिरहेको छ टाइम चाहिँ एक दिनको आग्रह एक दिनको दुई दिन सुटिङ भयो भने त्यसो पनि चार्ज बढ्ने नै हो बरु एकैछिनमा सुटिङ सकौँ मिलेर गरौँ टाइपको हो त्यस्तो केही छैन राम्रो भनिसकेपछि अहिलेसम्ममा पल्जीले टङ्क सरबाट लगभग 15 लाखभन्दा माथि त लगिसक्यो अब हामी होइन ब्याङ्क स्टेटमेन्ट हेर्नुपर्छ त्यस्तै होला हजुर एक्ज्याक्टली त मैले भन्न सक्छु स्टेटमेन्टै हेर्नुपर्छ सो जस तर हामीले आजको दिनसम्म काम गर्दाखेरि मेरो पनि चित्त बुझाइदिनु भएको छ र उहाँको पनि मैले चित्त बुझाइदिइरहेको छु ओके आज अब गीत जुन सुट भइरहेको छ यो गीत अब दर्शकहरू वेट गरेर बसिरहनु भएको छ होइन यो गीत थोरै अलिकति गुनगुनाम त्यसपछि हामी ओके वान टु थ्री गो केले भन्दा पिरतीले हाँस्न सिकाउने केले भन्दा पिरतीले बाँच्न सिकाउने कसरी होला नरम सम्झाउने बुझाउने थ्याङ्क यू ओके अब दसैँ पनि अलिकति नजिकिँदैछ होइन दसैँको प्लानहरू हुन्छ नि अलिकति रमाइलो मोमेन्टहरू योभन्दा अगाडि जुन मनाउनु भएको थियो त्यो पनि अलिअलि सेयर गरौँ न दसैँको प्लान त मेरो चाहिँ एकदमै बोरिङ छ होइन बोरिङ हुन्छ जहिले पनि सधैँ काममा बिजी भइन्छ पहिला पनि सप्तमी अष्टमीसम्म काम थियो सुटिङ थियो अनि काठमाडौँमा हामी यही मनाउँछौँ अनि त्यसपछि कता हेर्नु हुन्छ म यतै हेर्नुहुन्छ अनि घरमा त्यही फ्यामिली ग्यादरिङ भयो होइन अब सानोमा ठुलोमाहरू गाउँ गयो अनि सबै आफ्नो आफन्तहरू जस्तो म आफ्नै घरमा टाइम दिनु पाइरहेको छैन अब त्यो दुई तिन दिन तिन चार दिन चाहिँ टाइम दिन्छु अनि दसैँमा त्यही त हो नि मेरो प्लान खासै धेरै हुँदैन मेरो पनि त्यस्तै हुन्छ ग्यादरिङ फ्यामिली ग्यादरिङ त्यति नै दसैँ विशेष गीत हामीले हिजो रिलिज गरेका थियौँ ट्रेन्डिङमा सबैले मन पराइदिनु भएको सत्रमा छ अहिले ओके छ अब अरू दसैँको प्लान भनेको त्यस्तै हो अब झापा दसैँमै गइन्छ एकचोटि घर गइन्छ हजुर हजुरआमाहरू परिवार छरछिमेक होइन साथीभाइ भेट्ने मौका हो घर गएर फेरि ब्याक टु होइन काठमाडौँ अनि काम धेरै लागिन्छ अब अरू अलिक प्रोग्रामहरूको पनि कुराहरू आइरहेको छ माहौल खोलिरहेको छ त्यही अनुसार अगाडि दसैँको अलिकति रमाइलो फन्डी मोमेन्ट दसैँको फन्ड फन्डी मोमेन्ट पहिला पहिला चाहिँ टिको लगाइसकेपछि सबको पैसा उठाउनको लागि डाइस खेलाउँथे टिको लगाउनु त्यो डाइस खेलाउनु गइहाल्ने क्या त्यो हुन्थ्यो अब अहिले त्यो छैन सानोको मोमेन्ट थियो अब अहिले त व्यावहारिक भएपछि त्यस्तो छैन सबै कम्प्युटरमा अब अलिकति ठ्याक्कै अब यो गीतको फ्लेभर सुन्दाखेरि चाहिँ रुपै मोहनीलाई अलिकति म्याच खाने टाइपको रुपै मोहनीको टाइमलाई चाहिँ कतिको सम्झिनुहुन्छ ओहो त्यो त मेरो एकदमै अति नै हुन्छ नि मेरो एकदमै राम्रो मेमोरी हो होइन त्यो चाहिँ एक त मुभी नै बिग प्रोजेक्ट थियो होइन त्यत्रो लेजेन्डहरूसँग काम गर्नु पाइएको थियो अनि मेरो एउटा सक्सेसको एउटा चाहिँ खुड्किलो पनि बनाएको थियो होइन र बन्छ पनि थाहा थियो मलाई काम गर्ने बेला सँगसँगै फेरि गीत कुन राख्ने के राख्ने भयो तिनवटा चाडमा त गीत थियो होइन अनि ठ्याक्कै टङ्कजीको चाहिँ गीत आयो त्यहाँ अनि रुपै मोहनी फेरि यसमा राइटर फेरि हाम्रो लोकराज अधिकारी मेरो दाई हुनुहुन्छ हाम्रो दाङकै हुनुहुन्छ उहाँ पनि अनि ल सबै आफ्नो मान्छे टङ्कजी चिनेको लोकराज आफ्नै छो नै मजा आयो क्या ल यो गीत चाहिँ भयो भने राम्रो हुन्थ्यो है भनेको सल्लाह भयो पछि अनि स्टोरी वाइज चाहिँ लेखेर दिनुभयो उहाँहरूले हाम्रो किरण दायले चाहिँ ल यो स्टोरीमा लेख भन्नुभयो सबै कुरा मिलेपछि त्यो गीत बन्यो अनि सुटिङ गरियो अनि त्यसको रिजल्ट आयो अनि युट्युबमा भए भने जस्तै राम्रो आयो रेस्पोन्स आयो अनि एकदमै त्यो कस्तो मजा लाग्छ क्या त्यो हेर्दा सुन्दा हेर्दा चाहिँ कनेक्सन अब त्यही फेरि जोडिया छ यो गीतमा
3-4 जना हामी छौ 3 जना छौ ओके पुरा गानीको अब अन्तिम अन्तिम तिर छु हैन अब जस्तो हजुरले चाहिँ पल्सीको कामहरु अगाडि पनि अब कति धेरै हेर्नु हुन्छ फलो गरिरहन्छु म हजुर सबै भिडियो हेरेँ सबै भन्दा बेस्ट लागेको चाहिँ तपाईलाई मलाई सबैभन्दा बेस्ट लाग्यो कालो कालो चस्मा लाउने कुले कालो कालो चस्मा एकदमै ट्रेन्डिङ भयो थियो अनि टिकटकहरु पनि आफैले बनाएको हो अनि अहिले सरसँगै काम गर्न पाउँदा एकदमै खुसी छु ओके अब थैंक यू सो मच थैंक यू अन्तिम म ड्रेस गर्नु भन्छु वाले अघि मलाई आज मलाई मार्नुहुन्छ म आएर त्यही बोल्ने हो हतार भयो भनेर मिसलाई पनि स्वागत छ धन्यवाद थैंक यू सो मच ओके आजको कामको बारेमा अलिकति के काम आज दिलो भयो भन्नुहुन्छ मलाई आज काम एकदमै राम्रो भइरहेको छ समय भइदियो भने अझै राम्रो गर्ने प्रयास त छु अनि अलि हतार भयो भने फेरि गाह्रो पर्ला मलाई फेरि अघि हैन त्यो भने काम जति पनि भएको छ राम्रो भएको छ अब हामी सास नफेरि गर्छौं अब हाम्रो लगभग लगभग आदि गीत आदि जति सकिन लागेछ काम अब उहाँहरुको एक दुई सर्टले चाहिँ ड्रेस चेन्ज गरिसकेपछि त्यसपछि आदि काम रहन्छ जस्तो अहिले सब राम्रो भएको छ काम र यो दशैंमा एकदमै राम्रो भिडियो र अडियो पनि राम्रो छ भिडियो पनि पक्कै राम्रो बन्छ जस्तो लागिरहेको छ अब हेरौँ यो घटना स्थापना घटना हुँदैछ घटना स्थापनामा हामी रिलिज गरिरहेका छौँ सहकार्यको अगाडि कुरा भइरहेको थियो क्या जस्तो कलजी र टङ्कजीको निकै सहकारी त्यस्तै फेरि तपाईँहरूको पनि सहकारी सँगसँगै यता पनि हो सहकारी मेरो चाहिँ अब धेरै लङ टाइमदेखि उहाँसँग धेरै लामो सहकार्य छ होइन पलसँग पहिलेदेखि धेरै लामो समय उहाँसँग त्यही बिचमा एउटा काम थियो त्यसपछि चाहिँ पछिबाट जोडिन पुगेँ म होइन कसरी जोडिन पुगेँ कन्टिन्यू जोडेपछि जोडि नै रहेको छु होइन त्यही हो अब के भन्नु अरू त अब मलाई कराउनु हाले मलाई फेरि अन्तिममा चाहिँ मैले हजुरलाई सोध्न चाहिरहेको थिएँ कि होइन पल्जीको अब धेरै जोडीको चर्चाहरू हुन्छ तपाईँलाई बेस्ट जोडी चाहिँ को लाग्छ मलाई त पिएम जोडीको सबै भिडियोहरू अहिलेसम्म हेरिसक्नु भएको छ हजुर लाखौँ हजार अस्ति भर्खर आयो त्यो पनि हेर्छु सबै हेर्छु म फलो गरिरहन्छु ओके अनि बिना दिदीसँगको जोडी पनि एकदम राम्रो छ ओके सो अब गीत चाँडै आउँदैछ कति 21 घटस्थापनाको दिन आउँदैछ हाम्रो सङ युट्युब च्यानल चाहिँ टङ्क बुढाएको छ कि सो प्लिज हेर्नु होला दसैँ तिहारमा नाच्नु होला माइक भएपछि अनि ठिक छ थ्याङ्क यू सो मच मलाई मार्नुहुन्छ नि अहिले थ्याङ्क यू सो मच